नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं र पाठ 9 मा रहेको हाम्रो संस्कृति भन्ने निबन्धसँग सम्बन्धित रहेका अभ्यासहरू गर्ने क्रममा छौं है। र विशेष गरी हामीले अघिल्लो भिडियोहरुबाट नै लेखाइको भागको अभ्यास चाहिँ गरिरहेका छौं। अघिल्लो भिडियोमा हामीले व्याख्या गर्ने र एउटा तर्कसहित पुष्टि गर्ने प्रश्नको चाहिँ उत्तर लेखिसकेका छौं भने आजको यो भिडियोमा पनि हामी लेखाइकै भागको अभ्यास गर्न जाँदै छौं। त्यसमा भनेको एउटा विवेचना गर्छौं र अर्को भनेको हामीले निबन्ध कसरी लेख्ने भनेर निबन्ध लेखन पनि सिक्छौं ल। त्यसैले अब आउनुस् ढिला नगरी आजको हाम्रो मुख्य विषयवस्तुतर्फ प्रवेश गरौं। अब एउटा प्रश्न रहेको छ किताबमा, भाइ बहिनीले हेर्न सक्नुहुन्छ। यो 17 नम्बरमा रहेको छ। यहाँ चाहिँ के छ भने नेपालमा संस्कृतिका नाममा देखिएका विकृतिहरूको उदाहरण सहित विवेचना गर्नुहोस्। यो प्रश्नको चाहिँ हामी उत्तर लेख्छौं है अब आउने भिडियोमा भनेर मैले यो भन्दा ठीक अघिल्लो भिडियोमा पनि अन्त्यमा जानकारी गराएकी थिएँ। भाइ बहिनीलाई याद छ कि छैन? याद छैन भने मैले सम्झाइसकेकी छु ल। अब याद आयो होला। हामी यसको विवेचना गर्छौं उदाहरण सहित है। नेपालमा संस्कृतिका नाममा चाहिँ के विकृतिहरू देखिरहेका छन् त, ती के हुन् भन्ने कुरा हामी यहाँ व्याख्या गर्छौं है त। समग्रमा यो कुरा बुझ्छौं आजको यो भिडियोमा। त्यसपछि हामी निबन्ध पनि लेख्न सिक्नेछौं ल। आउनुहोस् अब ढिला नगरी हामी विवेचना गर्नतर्फ लागौं है त। अब यो नेपालमा देखिएका जुन चाहिँ संस्कृति जस्तै लाग्ने तर संस्कृति वास्तवमा नभइकन विकृतिका रूपमा चाहिँ देखिएका रहेका ती विकृतिहरू के रहेका छन् त भनेर हामीले उदाहरण सहित विवेचना गर्छौं ल। अब सुरुमा हामीले उत्तरमा कसरी लेख्ने भन्दा नेपाल सांस्कृतिक सम्पदामा है। नेपाल भनेको सांस्कृतिक सम्पदामा भनेको समृद्धशाली राष्ट्र हो, यो हामीलाई थाहा छ। देशको संस्कृतिभित्र भएका साझा गुणहरूबाट नै एक आपसमा सहिष्णुता, एकता एवं समन्वयको भाव पाइन्छ। तर पनि हाम्रो परम्परागत संस्कृति समयसँगै बदलिँदै परिष्कृत हुँदै जाँदा विकृति हुँदै गएको पाइन्छ। अब यहाँ हामीले सुरुमा के लेख्यौं त भन्दाखेरि अथवा के लेख्ने त कसरी लेख्ने भन्दा नेपाल भनेको सांस्कृतिक दृष्टिकोणले सम्पदाको दृष्टिकोणले एकदमै समृद्धशाली सम्पन्न राष्ट्र हो, देश हो। देशको संस्कृतिभित्र भएका जुन साझा गुणहरू छन् त्यहाँबाट नै एक आपसमा भनेको चाहिँ हामीमा एकताबद्धता, सहिष्णुता, एकअर्कालाई सहयोग गर्ने भावनाको विकास भएको, समन्वयको भाव पाइन्छ त्यहाँ। तर पनि हाम्रो जुन परम्परागत संस्कृतिहरू छन् नि ती संस्कृतिहरू समय सँगसँगै बदलिँदै पनि त जान्छन् नि, परिवर्तन पनि त हुँदै जान्छन्। यसरी परिवर्तन हुँदै जाँदा, परिष्कृत हुँदै जाँदाखेरि त्यो सँगसँगै बिस्तारै विकृतिहरू पनि त बढ्दै गइरहेको छ, विकृतिहरू पनि त भित्रिँदै छ नि भन्ने कुरा यहाँ लेख्नु पर्यो ल। अब यसपछि हामीले दोस्रो अनुच्छेदबाट के लेख्नु पर्यो त भन्दा हेरौँ है त। मूल संस्कृतिबाट खराब आनीबानी, भ्रष्ट आचरण, कुरीति एवं कुप्रथाहरू परम्परागत रूपमा चल्दै विकसित हुँदै आएको पाइन्छ। यी संस्कृति नभएर विकृति हुन्। संस्कृतिका नाममा विकृतिले प्रशय पाइरहेको हुन्छ। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभई विकृति हुन्। कतिपय प्रथाहरू विकृतिको रूप बन्न पुगेका छन्। उदाहरणका लागि दाइजो प्रथा, तिलक प्रथा, बोक्सी प्रथा, छुवाछुत प्रथा, बलि प्रथा, झुमा प्रथा आदि खराब प्रथाहरू हुन्। घुस खानु, भ्रष्टाचार गर्नु, नराम्रो काम गरेर धन कमाउनु जस्ता खराब चिन्तन एवं व्यवहार विकृतिका रूप हुन्। चाडपर्व, पूजाआजा, जन्म, विवाह, मृत्यु आदि संस्कृतिमा आडम्बर बढी वा अनावश्यक खर्च गर्ने प्रवृत्तिले प्रशय पाएको देखिन्छ। तास जुवा खेल्ने, झगडा गर्ने, अरूलाई सताउने, नियम कानुनको पालना नगर्ने प्रवृत्ति विकृति हुन्। यसरी नेपाली संस्कृतिमा भएका विकृति र विसङ्गतिले नेपाली मौलिक संस्कृतिमा कुप्रथा गरेको देखिन्छ अथवा कुप्रभाव ल्याएको देखिन्छ। एकातिर मौलिक संस्कृतिलाई विकृति बनाएको छ भने अर्कोतिर खराब आनीबानी, प्रचलन, विकास र विस्तार हुँदै जाँदा हाम्रा संस्कार जस्ता लाग्ने कुसंस्कारले प्रशय लिएको देखिन्छ। साझा संस्कृतिभित्रका मौलिकता बिस्तारै पर संस्कृति ग्रहणले धरापमा पर्दै गएको पाइन्छ। मै खाऊ मै लाऊ भन्ने भावना विकास हुँदै जाँदा परोपकार, पुण्याय, अतिथि देवो भव जस्ता पक्ष हराउँदै गएको पाइन्छ भनेर हामीले यहाँ दोस्रो अनुच्छेदमा लेख्यौं। दोस्रो अनुच्छेदमा के कुरा समेट्यौं भन्दाखेरि हेरौँ है त फेरि एकचोटि। हाम्रो जुन मूल संस्कृति छ नि, हाम्रो मुख्य संस्कृति
त्यहाँबाट भनेको चाहिँ हामीलाई जुन खराब आनी बानी आचरणहरू, भ्रष्टाचार गर्ने हैन, भ्रष्ट आचरण, नराम्रो सोचहरू, कुरीतिहरू, कुप्रथाहरू परम्परागत रूपमा नै चल्दै आएको अथवा विकसित हुँदै आएको जस्तो चाहिँ पाइन्छ। अब यी संस्कृतिहरू नभएर यी कुराहरू चाहिँ के हुन् त भन्दाखेरि विकृति हुन् है। र संस्कृतिका नाममा भनेको विकृतिले जुन प्रशय पाइरहेको छ, ठाउँ पाइरहेको छ, महत्त्व पाइरहेको छ, स्थान पाइरहेको छ भने अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि इत्यादि जुन संस्कृति नभइकन विकृति छन्, ती विकृतिहरू चाहिँ प्रथाकै रूपमा पनि रहेको छ र कतिपय प्रथाहरू भनेको विकृति बन्न पुगेका छन् त्यस कारणले है। जस्तै कि अब उदाहरणको लागि त्यसमा चाहिँ के रहेका छन् त भन्दाखेरि त्यसमा भनेको दाइजो प्रथा, तिलक प्रथा भयो, बोक्सी प्रथा भयो है। अनि त्यति मात्र नभएर छुवाछुत भयो, बलि प्रथा भयो, झुमा प्रथा आदि इत्यादि यो सबै खराब प्रथाहरू हुन् है। यो नराम्रो विकृतिहरू हुन्। घुस खानु, त्यसपछि भ्रष्टाचार गर्नु, नराम्रो काम गरेर भनेको चाहिँ धन कमाउनु जस्ता जुन खराब चिन्तन, हामी खराब सोच्छौँ नै, यसलाई यसरी म झुक्क्याएर, यसलाई यसरी लुटेर भनेको चाहिँ म धनी हुन्छु भन्ने प्रकारको जुन हामीमा भावना छ, त्यो भयो भने पनि यो के हो त विकृति हो। त्यो व्यवहार पनि विकृति नै हो। त्यसैगरी हाम्रो समाजमा अर्को पनि के हुन्छ भन्दाखेरि विभिन्न अब चाडपर्वहरू भयो है। विविधतामय समाज भएपछि, संस्कृति भएपछि त चाडपर्वहरू मनाउने कुरै भयो। चाडपर्वहरू पनि आफ्नै हुन्छन्, मौलिकता हुन्छ त्यसमा। पूजाआजा गर्छौँ हामी, त्यसपछि हाम्रो जन्म, मृत्यु, विवाह, संस्कार आदि इत्यादि कुराहरूमा अथवा संस्कृतिहरूमा जुन धनको आडम्बर देखाउने अथवा चाहिने भन्दा बढी खर्च गर्ने, फजुल खर्च गर्ने है, त्यस्तो प्रवृत्तिहरूले चाहिँ पछिल्लो समयमा अथवा दाइजो दिने प्रथाका कुराहरूदेखि लिएर सबै अरूलाई देखासेखी गर्ने कुराहरूले चाहिँ प्रशय पाइरहेको छ, ठाउँ पाइरहेको छ है। अब तास जुवा खेल्ने भयो, झगडा गर्ने भयो, अरूलाई सताउने भयो, नियम कानुनको चाहिँ पालनै नगर्ने, उल्लङ्घन गर्ने, नियम विपरीत चाहिँ कामहरू गर्ने, यो पनि एउटा के हो त विकृति नै हो। अब यसरी नेपाली संस्कृतिमा भएका जुन विकृतिहरू छन्, विसङ्गतिहरू छन् है, र ती सबै कुराहरूले भनेको नेपाली मौलिक संस्कृतिमा भनेको चाहिँ एकदमै नराम्रो प्रभाव पारेको पाइन्छ के। र एकातिर भनेको मौलिक संस्कृतिलाई विकृति बनाएको त छ नै, अर्कोतिर भनेको चाहिँ बिस्तारै मानिसहरूमा भनेको खराब आनी बानीहरूको विकास हुँदै गइरहेको छ, विस्तार हुँदै गइरहेको छ। जसले गर्दा चाहिँ हाम्रो संस्कार जस्ता लाग्ने, परम्परादेखि हामीले मनाउँदै आएको जस्तो पनि लाग्ने, तर त्यो कुराहरूले कुसंस्कार अथवा कुप्रवृत्ति, विकृति निम्त्याइरहेको हामीलाई पत्तै हुँदैन। र साझा संस्कृतिभित्रका जुन मौलिकता बिस्तारै संस्कृति ग्रहणले हामीले चाहिँ विदेशीको संस्कृतिहरू ग्रहण गर्छौँ, आफ्नो संस्कृतिलाई भुलेर भने त्यो कुराले गर्दा हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो जुन चाहिँ सक्कली हाम्रो पहिचान हुन्छ, त्यो सक्कली पहिचान भनेको हाम्रो मौलिकता भनेको चाहिँ धरापमा पर्दै गएको अनुभव हामीले गर्न सक्छौँ है। र हाम्रो मुख्यतः भाव भनेको चाहिँ के हुन्छ भन्दाखेरि मै खाऊ मै लाऊ भन्ने प्रवृत्ति पछिल्लो समयमा आइसकेको छ। यो भावनालाई त हामीले त्याग्नुपर्ने हो। खासमा मै खाऊ मै लाऊ भन्ने भावनालाई त्यागेर भनेको त हामीले परोपकार पुण्याय, जुन अतिथि देवो भव भन्ने पक्षमा जोड दिनुपर्ने हो। तर त्यसको ठिक विपरीत हामीले पछिल्लो समयमा त्यो महसुस गर्न सक्दैनौँ। यी कुराहरू भनेको चाहिँ हराउँदै गएर मै खाऊ मै लाऊ, सबै मै थोक, सब थोक मै गरौँ, मैले गर्न पाउनुपर्छ, अरू भनेको त त्यस्तै उस्तै हो भन्ने प्रवृत्तिको चाहिँ विकास भइरहेको छ भन्ने कुराले यहाँ हामीले जोड्यौँ है। अब यसपछि के लेख्ने अन्त्यमा भन्दा संस्कृति संस्कार हो, आचरण, भाषा, वेशभूषा, परम्परित जीवनशैली हो। तर तिनमा रास आउँदा वा अन्य विकृति जन्मदा यसका मौलिक पक्ष ओझेलमा पर्न सक्छ। यो विकृतिलाई हामी स्वयं सजग हुनुपर्छ। अब संस्कृति भनेको एउटा संस्कार हो। यसमा आचरण, भाषा, वेशभूषा लगायतका जुन परम्परागत जीवनशैलीहरू हुन्छन्, त्यसमा भनेको बिस्तारै भनेको चाहिँ रास आउँदै जान्छ अथवा गिरावट आउँदै जान्छ है, खल्लोपन आउँदै जान्छ भने त्यो संस्कृतिलाई हामीले जोगाउन गर्नुपर्छ। र त्यसका साथसाथै विकृतिहरू पनि त त्यत्तिकै मात्रामा, त्यसकै अनुपातमा जन्मिरहेका छन् भने विकृतिहरूलाई चाहिँ
हामीले त्याग्नुपर्छ। यदि त्यागिएन भने हाम्रो मौलिक पहिचानहरू ओझेलमा पर्छन्। हामीलाई संस्कृतिले भन्दा विकृतिले छुन्छ। हामी विकृतितर्फ चाहिँ उन्मुख हुन्छौँ। हाम्रो जीवनशैली विकृतितर्फ नै लम्किन्छ। हामी यो कुरामा चाहिँ सबैजनाले आफ्नो ठाउँबाट सजग भएर अहिले नै हाम्रो संस्कृति के हो त, हाम्रो संस्कृति नक्कली हो कि सक्कली हो त, हामीले संस्कृतिलाई कसरी चाहिँ अवलम्बन गरिरहेका छौँ त भन्ने कुरालाई यहाँबाट बुझ्नुपर्छ है भनेर हामीले यसरी लेख्ने। ल हामीले नेपालमा संस्कृतिको रूपमा देखिएका जुन विकृतिहरूको उदाहरण चाहिँ विवेचना गरिसक्यौँ है त, यसरी लेख्ने। र यो भयो। अब यहाँ हामी अन्त्यमा चाहिँ एउटा निबन्ध लेख्ने अभ्यास गर्छौँ। निबन्ध लेखनमा चाहिँ के छ, हाम्रो निबन्धकै अभ्यास छ नि त। हामीले निबन्ध पनि त लेख्न सिक्नु पर्यो, हामीले आउनुपर्छ। हाम्रो परीक्षामा भनेको चाहिँ कसरी दिएको हुनसक्छ त भन्दाखेरि, अथवा कसरी दिएको हुन्छ एउटा निबन्ध लेख्ने पनि आउँछ है। निबन्ध लेख्ने आउँदाखेरि हामीलाई 200 शब्द नघटाइकन अथवा 150 शब्द नघटाइकन भनेको चाहिँ यो शीर्षकमा चाहिँ निबन्ध लेख्नुहोस् भनेर परीक्षामा आउन सक्छ अथवा हामीलाई प्रश्न सोध्छ है। अब त्यो हुँदाखेरि यहाँ त हामी एउटा उदाहरणको रूपमा एउटा शीर्षकमा मात्रै निबन्ध लेख्न सिक्छौँ यहाँ त। तर परीक्षामा त हामीलाई पढेको पाठ मध्येबाट नै कुनै पनि एउटा शीर्षकमा अथवा विशेष गरी चाहिँ हामीले निबन्धकै पाठबाट सोधिन सक्छ है। त्यसैले हाम्रो यहाँ 2वटा निबन्ध लेख्ने शीर्षक रहेको छ है। एउटा भनेको मानव सभ्यताको संरक्षण भन्ने शीर्षकमा हामीले निबन्ध लेख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यो किताबमै दिएको छ 19 र 20 नम्बरमा है। र मेरो व्यवहार नै मेरो आचरणको ऐना हो भन्ने शीर्षकमा पनि निबन्ध लेख्नु भनेको छ। अब यहाँ चाहिँ कसरी लेख्ने त भन्दाखेरि म एउटा मानव सभ्यताको संरक्षणको चाहिँ म सिकाउँछु के लेख्ने कसरी लेख्ने भनेर। अनि भाइ बहिनीले मेरो व्यवहार नै मेरो आचरणको ऐना हो भन्ने शीर्षकमा चाहिँ निबन्ध लेख्नुहोस् ल। अब यो त सजिलो छ, आफू स्वयं यहाँ चाहिँ उपस्थित भएर लेख्ने। मेरो व्यवहार नै मेरो आचरणको ऐना हो। मैले जस्तो अरूलाई व्यवहार गर्छु नि त्यो नै मेरो एउटा बानी बेहोरा झल्काउने ऐना हो है। हामीले आफूले आफूलाई ऐनामा कसरी देख्छौँ त भन्दा हामीले त ऐनामा हेरेपछि आफ्नो अनुहार देख्छौँ, आफ्नो शरीर देख्छौँ, तर हाम्रो व्यवहार त हाम्रो आचरण त ऐनामा त देखिँदैन। भनेपछि हाम्रो आचरण भनेको चाहिँ कहाँ देखिँदो रहेछ त भन्दाखेरि हामीले गर्ने व्यवहारमा। अरू साना ठुला अथवा सबै प्राणी जगतमा मानिसहरूलाई हामीले कस्तो व्यवहार गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो आचरण अथवा यहाँ चाहिँ झल्किन्छ है। आचरणको ऐना हो भन्ने कुरालाई यसरी समेटेर भाइ बहिनीले निबन्ध लेख्नुहोस् है। त्यसपछि लेख्न आएन अझै अप्ठ्यारो भयो भने पछि म फेरि सिकाउँला है त। तर सुरुमा प्रयास चाहिँ गर्नुहोला। मानव सभ्यताको संरक्षण भन्ने शीर्षकमा चाहिँ अब हामी निबन्ध लेख्छौँ ल। लेख्छौँ भन्दा पनि मैले यहाँ लेखिसकेकी छु, म यसलाई बुझाउने कोसिस गर्छु। यो बुझ्नुपर्छ है त। निबन्ध मानव सभ्यताको संरक्षण। अब यो कुरा हामीलाई यहाँ चाहिँ 150 अथवा 200 शब्दमा नघटाइकन लेख्नु होला भनेर परीक्षामा सोधिएको हुन्छ। अब यहाँ त परीक्षा त होइन, तर परीक्षा नै सम्झेर हामीले यहाँ निबन्ध लेख्नुपर्छ। अब यहाँ सुरुमा कसरी लेख्ने भन्दा नि मानव सभ्यताको संरक्षण भन्ने छ नि त हाम्रो शीर्षक त है। त्यसैले मानिस विवेकशील एवं चेतनशील प्राणी हो। ऊ अन्य प्राणी भन्दा भिन्न छ। उसले आफ्नै सभ्यता र संस्कृतिको विकास गरेको छ। अब हामीलाई थाहा छ मानिस सर्वश्रेष्ठ चेतनशील प्राणी हो है। अरू प्राणीहरूभन्दा एकदमै सर्वश्रेष्ठ छ, मानिसमा त्यो गुण छ भन्ने कुरा हामीले बिर्सनु भएन। समूह वा झुण्ड बनेर त अरू प्राणी पनि त बस्दछन् है। भनेको अब हुल बथानमा त अरू प्राणीहरू पनि त बस्दछन्, उनीहरूको पनि परिवार हुन्छ होइन। उनीहरू पनि एक्लै त बस्दैनन्। तर अरू प्राणीहरूभन्दा अलिकति भिन्न सर्वश्रेष्ठ कसरी छ त भन्दा मानवले सामाजिक रीतिस्थिति, संस्कृति, व्यवहार एवं भाषा वाङ्मयको व्यवस्था गरेको छ। अरू प्राणीहरूले चाहिँ उनीहरू पनि समूहमा त बस्दछन्, तर मानिसले जस्तो सामाजिक रीतिस्थिति, संस्कृतिहरू, व्यवहारहरू आदिको व्यवस्था चाहिँ अरू प्राणीले गर्न सक्दैन। यो सबै मानिसले गर्न सक्ने भएकोले गर्दा अरू प्राणी भन्दा मानिस सर्वश्रेष्ठ प्राणी हुन गएको है।
जंगली युगदेखि आजसम्म आइपुग्दा मानवले मानव सभ्यताको उन्नत दरमा विकास गर्दै आएकाले उसले आफ्नो सभ्यताको संरक्षण गर्न सकेको छ। अब जंगली युगदेखि अहिलेसम्म आइपुग्दा मानिसले भनेको आफ्नो सभ्यताको उन्नति गर्दै विकास गर्दै आफ्नो जुन चाहिँ संस्कृतिको संरक्षण गर्न पनि सकेको छ, गर्दै आइरहेको छ। त्यसैले मानवले आफ्नो आवश्यकता, जीवनशैली तथा ज्ञान प्रविधिको विकास गरी सभ्यता निर्माण गरेको छ। सभ्यता भन्नु नै सभ्य अथवा राम्रो हुनाको भाव हो है, शिष्टता। त्यसपछि सुसंस्कृतपना वा सुसंस्कारको अवस्था हुनु नै के हो त? सभ्यता हो, मानव सभ्यताको संरक्षण है। त्यसपछि दोस्रो अनुच्छेदमा दोस्रो अनुच्छेदमा हामीले के लेख्ने भन्दा निबन्ध लेख्दाखेरि विशेष गरी हामीले सुरुमा भनेको चाहिँ परिचय अथवा त्यसको भूमिका, त्यसको पृष्ठभूमिलाई हामीले विशेष ध्यान दिनुपर्छ। त्यसपछि दोस्रो अनुच्छेदमा भनेको हामीले मुख्य जुन चाहिँ शीर्षकमा हामीले निबन्ध लेख्दैछौँ त्यो शीर्षकमा चाहिँ मुख्य हामीले भन्न खोजेको कुरा के हो त? मुख्य भाग चाहिँ हामीले दोस्रो अनुच्छेदमा लेख्नुपर्छ र अन्त्यमा तेस्रो अनुच्छेदमा हामीले निष्कर्ष लेख्नुपर्छ। ल अब हामी दोस्रो अनुच्छेदमा मुख्य भागतर्फ प्रवेश गर्यौं है त। यहाँ हेरौं, मानवीय युगबाट बिस्तारै यान्त्रिक युगसम्म पर्दाफड गरेको यस युगमा मानव सभ्यताको विकास सँगसँगै यसमा परिष्कार र परिष्कृत हुँदै गएको अवस्था देखिन्छ। मानव सभ्यता भौगोलिक सीमा र इतिहासले मात्र निर्धारण गर्दैन, बरु वर्तमानमा उसले देखाउने आचरण, प्रयोग गर्ने भाषा, उसको परिधान तथा व्यवहारमा निर्भर हुन्छ। मानव सभ्यता मानवले आजसम्मको उपलब्धिको देन हो। विकास र उन्नति गर्दै जाँदा मानवले बसोबास, खानपान, वेशभूषा, जाति, धर्म, संस्कृति, भूगोल अनुरूप विकास गरेको छ। यही प्रगतितर्फ उन्मुख हुँदै जाने सांस्कृतिक व्यवहार नै सभ्यता हो। यो आधुनिकीकरणसँग गाँसिएको विषय हो। आधुनिक अवस्थामा शिक्षा, स्वास्थ्य लगायत अन्तरिक्षमा गरेका उपलब्धि, विज्ञानका देन जस्ता सम्पूर्ण कुराले मानव सभ्यतामा ठूलो परिवर्तन ल्याएको छ भन्ने कुरा हामीले यहाँ दोस्रो अनुच्छेदमा लेख्यौं। दोस्रो अनुच्छेदमा विशेष गरी चाहिँ हामीले मानवीय युगबाट बिस्तारै बिस्तारै विज्ञान प्रविधिको यान्त्रिक युगसम्म आइपुग्दाखेरि जुन मानव सभ्यताको जुन प्रकारले विकास भइरहेको छ त्यसका साथसाथमा विकासको साथसाथमा भनेको चाहिँ परिवर्तनहरू पनि त आइरहेको छ नि है। त्यसकारणले गर्दा मानव सभ्यता भनेको भौगोलिक सीमा जुन इतिहासले मात्र चाहिँ निर्धारण गर्दैन, त्यसमा भनेको चाहिँ उसले देखाउने व्यवहार, उसले गर्ने आचरण है, व्यवहारहरूले, अनि उसले प्रयोग गर्ने भाषा भयो, अनि उसको पहिचानहरू भयो, व्यवहारहरू, ती कुराहरूमा चाहिँ निर्भर हुन्छ है भन्ने कुरालाई यहाँ जोड दिनु पर्यो। अनि मानव सभ्यता भनेको चाहिँ मानवकै आजसम्मको जुन चाहिँ उपलब्धिको देन हो। अहिलेसम्म उसले प्राप्त गरेको कुराहरू के छ त? त्यसकै जुन चाहिँ नतिजा हो भन्न खोजिएको है। र विकास र उन्नति गर्दै जाँदाखेरि जुन मानवले बसोबास गर्ने कुरा भयो, खानपान, त्यसपछि उसको वेशभूषा, जात, धर्म, संस्कृति भयो, भूगोल भयो, यी आदि कुराहरू बिस्तारै विकास गर्दै आइरहेको छ। र जुन चाहिँ प्रगतितर्फ उन्मुख हुँदै जाने जुन सांस्कृतिक व्यवहार नै एउटा सभ्यता हो भन्ने कुरालाई जुन आधुनिकीकरणसँग जोडिएको विषय पनि हो। यसमा भनेको चाहिँ अन्तरिक्षमा गरेका उपलब्धिहरू, विज्ञानका देनहरू जस्ता समग्र सम्पूर्ण कुराहरू चाहिँ के हो त भन्दा मानवीय सभ्यताको जुन चाहिँ ठूलो परिवर्तन हो भन्न सक्छौं है। अनि यहाँ अर्को अनुच्छेदमा हामीले के लेख्यौं त भन्दाखेरि जीवनशैली, आहार विहार, सामाजिक प्रक्रिया, तरिका सभ्यताको परिचय हो। अथवा हामीले चाहिँ जीवनशैली कस्तो जीवनशैली अपनाउँछौं, आहार विहार कस्तो गर्छौं, हाम्रो सामाजिक प्रक्रियाहरू कस्तो छ, सामाजिक व्यवहार कस्तो छ भन्ने सम्पूर्ण तरिकाले हाम्रो सभ्यताको परिचय दिन्छ। र मानव व्यवहार भयो, संस्कृति भयो, परम्परागत प्रचलन, रीतिरिवाज तथा आनी व्यवहारभित्र देखा परेका जुन विकृति र विसङ्गति सभ्यताका राम्रा पक्षहरूका कलङ्क हुन् अथवा सभ्यतालाई मेटाउनका लागि आएका विकृतिहरू हुन् है। आधुनिकीकरणसँगै विकसित सभ्यता र संस्कारका आचरणमा देखिएका जुन धार्मिक एवं जातीय युद्ध, वर्ण, भूगोल आदिले सिर्जित विभेदको नीति आदिले जुन मानिसले स्वार्थी, भौतिकवादी, कट्टरपन्थी आदि संज्ञा पाएका छन् है। अनि हिजोका चौतारा पाटी बनाउने अतिथि, पितृ, मातृ, गुरुदेव भव मान्ने चलन खस्कने जस्ता
विकृतिले खुट्टो घुमाएको पाइन्छ। विभिन्न बलि प्रथा भयो, झुमा प्रथा भयो, बोक्सी प्रथा, दाइजो प्रथा, छुवाछुत प्रथा, भ्रष्टाचारी प्रवृत्ति यद्यपि रहनु मानिसले मानवलाई मानवीय व्यवहार नगर्नु जस्ता कुकर्मले सभ्यभन्दा पनि हास्यास्पद हुने अवस्था देखिन्छ। यसलाई सुधार गर्दै मौलिक संस्कृति सभ्यता र सुसंस्कारको विकास र विस्तार गर्नुपर्छ। विनाशक र विध्वंसक होइन, सृजनात्मक शक्तिको स्रोत बन्न सके हाम्रो सभ्यता अझ परिष्कृत परिमार्जित हुने निश्चित छ। अब यहाँ कुरा आयो, यो अनुच्छेदमा के कुरा आयो त भन्दाखेरि हामीले कस्तो प्रकारको जीवनशैलीहरू अपनाउने त्यो हाम्रो सभ्यताको परिचय हो, हाम्रो सभ्यताको परिचय दिन्छ त्यो कुराहरूले भन्ने कुरा पनि बुझ्यौँ। अनि हामीले व्यवहार गर्दाखेरि है परम्परागत प्रचलनहरू, त्यसपछि आनी बानी व्यवहारभित्र भनेको चाहिँ देखा परेका जुन विकृति विसङ्गतिहरू छन् त्यो कुराहरूले बिस्तारै बिस्तारै हाम्रो सभ्यता संस्कृतिलाई भनेको विकृतितर्फ चाहिँ धकेलिरहेको छ के। त्यो भनेको संस्कृतिको नाममा कलङ्क हुनु है, नराम्रो चिज हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि आधुनिकीकरण, आधुनिक समय, विज्ञान र प्रविधिको समय सँगसँगै विकसित हुँदै जाँदाखेरि जुन सभ्यता संस्कारका कुराहरू भयो, आचरणका कुराहरू भयो, यी समग्रमा देखिएका जुन धार्मिक एवं जातीय कुराहरू अथवा युद्धहरूले गर्दा, भूगोलहरूले गर्दा चाहिँ विभेदहरू सृजना भइरहेको छ है। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि मान्छेहरूलाई चाहिँ के भन्न सके, उनीहरूको व्यवहारले गर्दा भन्दा स्वार्थी, भौतिकवादी, एकदमै कट्टरपन्थी भन्ने जुन संज्ञा नाम पनि पाइरहेका छन् है पछिल्लो समयमा, अथवा मानवमा जुन विकृतिहरू देखा परिसकेपछि। र हिजोका जुन चौतारा पाठी पौवा बनाउने प्रचलन थियो, अतिथि देवो भव, पितृमातृ देवो भव भन्ने प्रचलन थियो, त्यो चलनहरू बिस्तारै बिस्तारै खस्कँदै गएका छन्। अनि हामी नयाँ पुस्ताले पनि त्यसलाई भनेको अवलम्बन गरेका छैनौँ। हामीले भनेको त्यसलाई भनेको व्यवस्था गरिरहेका छौँ। हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गरेका छैनौँ। हामीले भनेको चाहिँ विदेशी पश्चिमी संस्कृतिलाई अवलम्बन गरेर हाम्रो जुन सक्कली संस्कृतिलाई बिर्सिरहेका छौँ है। हाम्रो जुन चाहिँ विकृतिहरू निम्त्याइरहेका छौँ भने त्यसमा त हामीले पनि त ध्यान दिनु पर्यो नि है। भोलिको देशको कर्णधार भनेको त अहिलेका साना बालबालिकाहरू, हामी युवाहरू नै हौँ। त्यसैले हामीले यो कुरामा विशेष ध्यान दिने है। र अब विभिन्न प्रकारका जुन कुसंस्कृति प्रथाहरू भयो अनि भ्रष्टाचार जस्ता कुप्रवृत्तिहरू भयो, त्यो कुराहरूले गर्दा पनि जुन चाहिँ मानवलाई चाहिँ मानवीय व्यवहार नै नगर्ने, मानिस जस्तो नै नगर्ने, पशुलाई जस्तो व्यवहार गर्ने, अझ त्योभन्दा निज व्यवहार गर्ने है, एकदमै सभ्यभन्दा पनि एकदमै हास्यास्पद के भनेको चाहिँ हाँस उठ्ने त्यस्तो प्रकारको व्यवहारहरू भएको चाहिँ आजकल देखिन्छ। यसलाई चाहिँ सुधार गर्दै मौलिक संस्कृति सभ्यता जुन संस्कारको विकास गर्ने, विस्तार गर्ने, त्यस्तै जगेर्ना गर्ने है, यो भयो भने हामीले विनाश विध्वंसक चाहिँ निम्त्याउन पर्दैन। त्यो कुरा नभइकन हामीले सृजनात्मक शक्तिको स्रोत बन्ने अनि सृजनात्मक कुराहरूमा ध्यान दिने अनि सभ्यतालाई जोगाउने, त्यसलाई संस्कृतिलाई परिवर्तन गर्दै त्यसको जगेर्ना गर्ने भन्ने कुरा चाहिँ यहाँ रहेको छ। ल अब यसपछि अन्त्यमा हामीले निष्कर्षको रूपमा अन्तिम अनुच्छेदमा के लेख्ने भन्दा मानव सभ्यताको संरक्षण गर्ने हो भने आजसम्म प्राप्त उपलब्धिको संरक्षण गर्नुपर्छ जुन मानव हितका निम्ति गरिएको छ। मानवले मचाएका नरसंहारकारी गतिविधिहरूको अन्त्य, विकृति र विसङ्गतिको जरा काटेर समुन्नत समाज निर्माणको वातावरण बनाउँदै भइरहित वातावरणमा सबैको समुन्नति हुने, विश्व बन्धुत्वको भावना विकास हुने अवस्था आएमा मानव अझ बढी सुसभ्य बन्छ। मानव सभ्यताको संरक्षण नै मानव अस्तित्वको संरक्षण हो। वर्तमान पिढीले, नयाँ पुस्ताले मानव सभ्यताका नाममा विश्वव्यापीकरणले सिर्जिएका अथवा सिर्जना गरेका निम्ति आएका समस्याहरूको निराकरण गर्दै मानवीय मूल्य, मान्यताको र भाषाको अनि मानव अस्तित्वको संरक्षण गर्न सके मानव सभ्यताको संरक्षण हुन्छ भन्ने कुरामा दुई मत नहोला भनेर हामीले समग्रमा जति व्याख्या गरे पनि, जति धेरै लम्बाइ चढाइ लेखे पनि हामीले निष्कर्षमा भनेको सारांशको रूपमा अन्त्यमा लेख्नुपर्छ है। त्यसमा भनेको के छ त भन्दाखेरि यदि हामीले मानव सभ्यताको विकास गर्ने हो अथवा संरक्षण गर्ने हो भने हामीले अहिलेसम्म नै हामीले जति उपलब्धिहरू प्राप्त गरेका छौँ नि, ती उपलब्धिहरू सबैलाई संरक्षण गर्नुपर्छ जुन चाहिँ हाम्रो मानव हितको लागि रहेको छ, मानव आवश्यकता बमोजिम रहेको छ है। अनि मानवले चाहिँ जुन मचाएका चाहिँ नरसंहारकारी जुन चाहिँ अप्रिय घटनाहरू भयो, विभिन्न विध्वंसकारी विनाशक कार्यहरू भयो, गतिविधिहरू भयो, ती सबै
सबै विकृति विसङ्गतिहरूलाई जरादेखि नै उखेलेर फाल्नुपर्छ है। समाज निर्माणको वातावरण चाहिँ बनाउनको लागि, भयरहित समाज निर्माण गर्नका लागि हामी सबैले आफ्नो तर्फबाट केही पहल गर्नुपर्छ। सबैमा भनेको विश्वमा भनेको चाहिँ विश्व बन्धुत्वको भावनाको विकास गर्नका लागि है। तब मात्रै चाहिँ के हुन्छ त, मानव समाज भन्दा सुसभ्य हुन्छ, एकदमै सभ्य हुन्छ, मानव सभ्यताको संरक्षण हुन्छ, अनि मानव अस्तित्वको संरक्षण हुन्छ, त्यहाँ मानव पहिचानको भनेको संरक्षण हुन्छ। अनि आउने पिँढीहरूले, नयाँ पुस्ताहरूले मानव सभ्यताका नाममा भनेको चाहिँ जुन प्रकारको विश्वव्यापीकरण सँगसँगै विभिन्न समस्या, विभिन्न विकृतिहरू निम्त्याइरहेका छन् है, ती कुराहरूलाई चाहिँ हामीले अहिले नै मनन गरेर, चिन्तन गरेर, विश्लेषण गरेर जुन मानवीय मूल्य, मान्यता, भाषाहरूको लागि मानवीय अस्तित्वको संरक्षण गर्नुपर्छ, त्यसतर्फ हामीले अघि बढ्नुपर्छ। यदि गर्न सक्यौँ भने हामी मानव सभ्यताको संरक्षण गर्न सक्छौँ। मानव सभ्यताको संरक्षण कुनै पनि हालतमा हुन्छ भन्ने कुरामा कुनै पनि दुईमत छैन भनेर हामीले मानव सभ्यताको संरक्षण भन्ने शीर्षकमा एउटा निबन्ध तयार गरिसक्यौँ है। यसरी चाहिँ हामीले निबन्ध लेख्ने। ल भाइ बहिनीले अब मेरो व्यवहार नै मेरो आचरणको ऐना हो भन्ने शीर्षकमा निबन्ध लेख्नुहोस् ल। र यो सँगसँगै हामीले लेखाइको भागको पाठ 9 मा रहेको सम्पूर्ण अभ्यासहरू गरिसकेका छौँ र अब आउने भिडियोमा हामी पाठ 10 पढ्नेछौँ र त्यससँग सम्बन्धित रहेका सम्पूर्ण अभ्यासहरू पनि अब आउने भिडियोमा हामी समेट्दै जानेछौँ, गर्दै जानेछौँ। र यसमध्येमा र अहिलेसम्म पढ्दा भाइ बहिनीलाई केही अप्ठ्यारो लागेको छ, नबुझेको के जस्तो लागेको छ भने तपाईँले निर्धक्क भएर सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। कुनै अभ्यासहरू भाइ बहिनीलाई अप्ठ्यारो लागेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा तपाईहरुलाई केही सहयोग गर्छु है त। र आजको यो भिडियो यति नै। तपाईं सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र लेखाइको भागको अभ्यास एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोहरू भाइ बहिनीले नछुटाइकन हेर्नुभयो भने तपाईहरुलाई एकदमै बुझ्न सजिलो हुन्छ है। साथीभाइले पनि शेयर गर्न नभुल्नु होला। अर्को भिडियोमा हामी नयाँ पाठको साथमा उपस्थित हुनेछौँ। तपाईहरु सम्पूर्णको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।